ओके डेरिभेटिभ को अर्को टाइपको क्वेसनहरुमा जाउँ। फाइन्ड द डेरिभेटिभ अफ x इक्वल टु a cos स्क्वायर थीटा y इक्वल टु b sin स्क्वायर थीटा। 2 नम्बरमा क्वेसन लिएको छु x इक्वल टु a cos t प्लस t sin t अनि y को भ्यालु यो दिएको छ। त्यसैले थर्ड नम्बरमा यो क्वेसन छ। त मैले यो भन्दा अगाडिको भिडियोमा हैन क्लासमा मैले एउटा क्लास नै गरेको छु कि एउटा क्लासमा मैले यो पढाएको थिएँ कि हाउ टु फाइन्ड द डेरिभेटिभ युजिङ चेन रुल and how to find the derivative of parametric function. That this is parametric equation. x र y को भ्यालु अलग अलग दिएको छ भने यसलाई के भनिन्छ parametric equation. x र y बाहेक अर्को भेरिएबल के छ थीटा। दुईटैमा थीटा छ, यहाँ पनि थीटा छ, यहाँ पनि थीटा छ। भनेपछि थीटा को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने स्टुडेन्ट्स। त्यसैगरी x को र y को भ्यालुमा के छ यहाँनिर t छ। त डेरिभेटिभ t को रेस्पेक्टमा हुन्छ। जुन प्यारामिटर छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ। त्यसैगरी थर्ड नम्बरमा पनि त तिमीलाई चेन रुल कतिको याद छ कि याद छैन। x र y को भ्यालु अलग अलग दिएको छ भने हेर स्टुडेन्ट्स हामीले के गर्छौं पहिला जुन x छ नि त्यो x लाई डेरिभेटिभ गर्छौं थीटा को रेस्पेक्टमा। यहाँ हेरिहाल यो छ नि थीटा। पहिला x लाई थीटा को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं अनि त्यसपछि y लाई पनि थीटा को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं त के आउँछ dy by d थीटा आउँछ। तर हामीलाई के चाहिन्छ dy upon dx चाहिन्छ स्टुडेन्ट्स। dy upon dx त के गर्ने dy by dx को लागि त dy by d थीटा लाई है dy upon d थीटा लाई डिभाइड गर्दिने के ले dx by d थीटा ले। त यो फर्मुला हामी अस्ति पढिसकेका छौं। यदि dy by d थीटा छ dx by d थीटा छ त dy by dx कसरी निकाल्ने त यो डिभाइड बाइ यो। मैले यसरी पनि भनेको थिएँ कि यो फर्मुला सम्झिनु छ भने मानौं न d थीटा र d थीटा क्यान्सल हुन्छ। क्यान्सल हुँदैन तर त्यो बुझ्नु पर्यो हामीले त्यसरी d थीटा क्यान्सल भएपछि के हुन्छ dy by dx भनेपछि यो फर्मुला हो। त यो फर्मुलामा के कुरा चाहियो dy by d थीटा चाहियो र dx by d थीटा चाहियो। त पहिला हामी के गरौँ 1 नम्बरको सोलुसनमा x को भ्यालु लियौं अनि यसलाई लेख्ने डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु थीटा। त थीटा को रेस्पेक्टमा हुँदैछ तल d थीटा थाहा छ नि थीटा को रेस्पेक्टमा छ तल d थीटा। कसको डेरिभेटिभ छ x को त dx माथि कसको रेस्पेक्टमा थीटा को रेस्पेक्टमा त d थीटा तल। अनि राइट साइडमा a कन्स्टेन्ट हो यसलाई बाहिर निकाल्दियौ सिधै अनि डेरिभेटिभ भित्र के हुन्छ त cos स्क्वायर थीटा। त cos स्क्वायर को डेरिभेटिभ कुन नियम जनरल पावर रुल किनकि यहाँ स्क्वायर छ यो स्क्वायर भनेको होल स्क्वायर हो। यो भन्दा अगाडिको भिडियो राम्रोसँग हेर मैले cos स्क्वायर x को डेरिभेटिभ x को रेस्पेक्टमा गराएको छु है। यसको आन्सर 2 sin 2 थीटा हुन्छ। कसरी हेर पहिला पावर रुल त पावर बाहिर निकाल अनि पावरबाट a घटाऊ त 2 - 1 1 भयो त cos थीटा भयो इन्टु के गर्छौं डेरिभेटिभ अफ बेस एन्ड व्हाट इज द बेस बेसमा छ cos थीटा। स्क्वायर इज द पावर बेस इज द cos थीटा। त cos थीटा को यहाँनिर डेरिभेटिभ हुन्छ। डेरिभेटिभ के को रेस्पेक्टमा हुँदैछ थीटा को रेस्पेक्टमा। त अब के आयो त 2a हैन यो 2a अथवा यसो गरौँ यसलाई अगाडि लेखौँ केही फरक पर्दैन a अनि यो 2 cos थीटा अनि व्हाट इज द डेरिभेटिभ अफ cos थीटा त यो त सिम्पल यसको डेरिभेटिभ हुन्छ माइनस sin थीटा। माइनस sin थीटा इज द डेरिभेटिभ। ठीक छ स्टुडेन्ट्स। त यो कति आयो र माइनस अगाडि आयो यो a आयो अनि तिमीलाई थाहा छ 2 cos थीटा इन्टु sin थीटा यो हो sin 2 थीटा। यो sin 2a को फर्मुला त हो नि sin 2a बराबर के हुन्छ 2 sin a इन्टु cos a। ठीक छ। त यहाँनिर जुन स्क्वायर थियो त्यो स्क्वायरलाई बाहिर लेख्यौं पावरबाट a घटायौं cos थीटा अनि cos को डेरिभेटिभ गर्नै पर्छ किनकि यो जनरल पावर हो बेसमा जे छ त्यसलाई डेरिभेटिभ गर्नै पर्छ। cos को डेरिभेटिभ के हुन्छ त माइनस sin हुन्छ माइनस अगाडि लेख्यौं अनि 2 cos थीटा इन्टु sin थीटा भनेको sin 2 थीटा। त यो भयो dx by d थीटा को भ्यालु। अब y को जुन भ्यालु दिएको छ अब त्यसलाई डेरिभेटिभ गरौँ। y को जुन भ्यालु दिएको छ नि त्यसलाई डेरिभेटिभ गरौँ। त y को भ्यालु के दिएको छ स्टुडेन्ट्स y को भ्यालु दिएको छ b sin स्क्वायर थीटा। अब यसलाई डेरिभेटिभ गरौँ त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु थीटा वी गेट dy by d थीटा b इज कन्स्टेन्ट बाहिर फाल्दिने अनि डेरिभेटिभ भित्र के हुन्छ त
साइन स्क्वायर थीटा हुन्छ। त सेम अघि जस्तै साइन स्क्वायरको डेरिभेटिभ पहिला पावर रुल 2 साइन थीटा इन्टु डेरिभेटिभ अफ बेस एन्ड वाट इज द बेस साइन थीटा। अनि साइन थीटाको डेरिभेटिभ के भयो त 2 साइन थीटा अनि साइनको डेरिभेटिभ थाहै छ कस थीटा। अनि फेरि यो फर्मुलामा जान्छ स्टुडेन्ट्स, त्यसलाई म के लेख्न सक्छु b इन्टु साइन 2 थीटा। त dy बाई dt को भ्यालु पनि आयो। अब हामीलाई चाहियो डेरिभेटिभ युजिङ चेन रुल वी गेट त नाउ dy अपॉन dx। ल फर्मुला लेखौँ, फर्मुला के थियो dy अपॉन d थीटा अनि तल के छ dx बाई d थीटा। यसरी बुझेन, न्युमिनेटर र डिनोमिनेटरलाई d थीटाले डिभाइड गरिदिएको हो, dy बाई d थीटा अनि तल dx बाई d थीटा। यो फर्मुला हो वास्तवमा, त्यसलाई त्यसरी सम्झिने डिभाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर बाई d थीटा। ठिक छ। त dy बाई d थीटा को भ्यालु कति त यहाँ हेर dy बाई d थीटा को भ्यालु यहाँनिर हामी निकालिसकेका छौँ। यहाँनिर हेर b साइन 2 थीटा अनि dx बाई d थीटा को भ्यालु के छ स्टुडेन्ट्स यो हो हैन, हामीले यही त निकालेको हो माइनस a साइन 2 थीटा माइनस a साइन 2 थीटा। त साइन र साइन क्यान्सल भयो स्टुडेन्ट्स, त यसको आन्सर के आयो माइनस b अपॉन a एन्ड द्याट इज आन्सर। ठिक छ स्टुडेन्ट्स, त एकचोटि चेक गरिहाल राम्रोसँग। हामीले यक्सलाई डेरिभेटिभ गरेर यो निकालेका थियौँ माइनस a साइन 2 थीटा अनि यो फर्मुला हो dy बाई d थीटा डिभाइड बाई dx बाई d थीटा। त त्यसमा भ्यालु राखिदियो हामीले, त यो आन्सर आयो स्टुडेन्ट्स। ठिक छ स्टुडेन्ट्स। ओके स्टुडेन्ट्स, अब 2 नम्बर क्वेसन हेर। 2 नम्बरमा के थियो हामीसँग 2 नम्बर क्वेसनमा थियो यहाँनिर यक्स भ्यालु थियो a cos t प्लस t sin t। त्यसलाई अब t को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ अनि यसलाई पनि t को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। अनि यहाँनिर कसरी फर्मुलामा चेन्ज गर्छौँ dy बाई dt अनि dx बाई dt। ठिक छ स्टुडेन्ट्स, त गरेर हेरौँ। त डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t त dx बाई dt a इज कन्स्टेन्ट बाहिर राखौँ अनि डेरिभेटिभको मेसिनभित्र यो सबैलाई हालिदेऊ cos t प्लस t इन्टु साइन t। कुन नियम युज गर्ने त सम रुल, बिचमा प्लस छ त यहाँले लेखौँ d बाई dt अनि ब्राकेटमा cos t अनि ब्राकेट बन्द अनि प्लस d बाई dt अनि ब्राकेटमा t इन्टु साइन t। ठिक छ स्टुडेन्ट्स, अनि यसपछि के हुन्छ त यहाँनिर लेखौँ है इज इक्वल टु cos t को डेरिभेटिभ सिम्पल cos को डेरिभेटिभ माइनस साइन t, किनकि एङ्गलमा t छ अनि t को रेस्पेक्टमा डेरिभेटिभ छ त अरू केही गर्नु परेन, cos को डेरिभेटिभ माइनस साइन t। अनि कसैले भन्ला सर एङ्गललाई डेरिभेटिभ गर्नु पर्दैन, त एङ्गलमा t छ t को डेरिभेटिभ t को रेस्पेक्टमा 1 हुन्छ भनेपछि माइनस साइन t नै भयो। ठिक छ, यहाँनिर कुन नियम यहाँ हेर डेरिभेटिभ t को रेस्पेक्टमा भइरहेछ हैन, डेरिभेटिभ t को रेस्पेक्टमा भएको छ, यसमा पनि t छ यसमा पनि t छ। त यहाँनिर u इन्टु v को फर्मुला युज हुन्छ स्टुडेन्ट्स, u भनेको t v भनेको साइन t। त लेट अस युज प्रोडक्ट रुल। त प्रोडक्ट रुलमा के गर्छौँ एउटालाई त्यतिकै राखेर अर्कोलाई डेरिभेटिभ गर्छौँ। त t लाई जस्ताको त्यस्तै लेखेर अनि डेरिभेटिभ गरौँ कसलाई त साइन t लाई, त साइन t को डेरिभेटिभ अर्कोमा यो साइन t लाई जस्ताको त्यस्तै राखेर अनि कसलाई डेरिभेटिभ गर्छौँ त t लाई, त डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु t। ठिक छ, डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु t इज इक्वल टु माइनस साइन t प्लस t। ल साइन t को डेरिभेटिभ t को रेस्पेक्टमा सिम्पल यो के आयो त cos t आयो, हुन्छ t cos t। अनि एकछिन स्टुडेन्ट्स यो जुन a छ नि यो a हामीले लेख्न बिर्स्यौँ, यहाँनिर सबैको बाहिर के हुन्छ स्टुडेन्ट्स यो a हुन्छ, यो वाला a। त यहाँ पनि के हुन्छ यसरी यहाँनिर a हुन्छ अनि यहाँ पनि के हुन्छ त a हुन्छ स्टुडेन्ट्स। ओके, माइनस साइन t साइनको डेरिभेटिभ cos t यहाँनिर आउट t को डेरिभेटिभ t को रेस्पेक्टमा कति 1, जस्तै dx बाई dx 1 हुन्छ त dt बाई dt 1 हुन्छ, त यो के भयो त साइन t भयो। अनि त्यसपछि केही क्यान्सल हुन्छ स्टुडेन्ट्स, त क्यान्सल हुन्छ माइनस साइन t यो प्लस साइन t क्यान्सल, त के बाँकी रह्यो
ए है यो बाहिरको ए अनि यो टी कस टी टी त दिस इज द भ्यालु अफ डिएक्स बाई डिटी। अब वाई को भ्यालुलाई डेरिभेटिभ गरौँ त वाई को भ्यालु के छ स्टुडेन्ट्स हेरिहालौँ। वाई को भ्यालु छ ए साइन टी माइनस टी कस टी। ठीक छ, अब त्यसलाई डेरिभेटिभ गरौँ। नाउ वाई इज इक्वल टु के दिएको छ त वाई इक्वल टु ए अनि ब्राकेटमा के थियो साइन टी माइनस टी कस टी। त सिमिलर मेथड छ, केही पनि गाह्रो छैन। डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु टी डिवाई बाई डिटी। ए इज कन्स्टेन्ट बाहिर राखिदेऊ अनि डी बाई डिटी ब्राकेटमा साइन टी माइनस टी कस टी। त कुन नियम युज गर्ने सम रुल। ए बाहिर छ ल साइन त पहिला के गरौँ डी बाई डिटी भित्र के त साइन टी अनि माइनस छ अनि डी बाई डिटी भित्र टी इन्टु कस टी। ठीक छ, त्यसपछि यहाँ लेखौँ स्टुडेन्ट्स के आउँछ त ए बाहिर। अब अलिकति सर्टकट गरौँ स्टुडेन्ट्स। साइनको डेरिभेटिभ सिधै लेख्न सक्छौँ कस टी। ठीक, अनि यहाँनिर प्रोडक्ट रुल किनकि टी छ कस टी छ त यो भयो यु अनि यो भयो भी, किनकि टीको रेस्पेक्टमा डेरिभेटिभ भएको छ, यसमा पनि टी छ यसमा पनि टी छ त प्रोडक्ट रुल। त ब्राकेट राखौँ युलाई सरी यु होइन यु त फर्मुलामा जान्छ भनेपछि यहाँनिर के हुन्छ यु भनेको टी हो टी। अनि सुन टीलाई जस्ताको त्यस्तै राखेर कसलाई डेरिभेटिभ गर्छौँ त कस टी को डेरिभेटिभ टी को रेस्पेक्टमा यहाँनिर डाइरेक्ट लेख्न सक्छौँ माइनस साइन टी। ठीक छ, अनि प्लस दिएर अब कस टीलाई जस्ताको त्यस्तै राखेर टीलाई डेरिभेटिभ गर्छौँ टी को डेरिभेटिभ टी को रेस्पेक्टमा 1 हुन्छ स्टुडेन्ट्स। त मैले प्रोडक्ट रुल पनि युज गरेर डेरिभेटिभ पनि गरेँ एकैचोटि। जस्तै टीलाई एज इट इज राख्यौँ कसको डेरिभेटिभ गर्नु पर्यो, कसको डेरिभेटिभ के हुन्छ माइनस साइन अनि प्लस दिएर कस टीलाई जस्ताको त्यस्तै राखेर टीलाई डेरिभेटिभ गर्छौँ त टीको डेरिभेटिभ टीको रेस्पेक्टमा 1। अब ब्राकेट खोल्दा त के आउँछ ए यो भयो कस टी माइनस माइनस प्लस अनि टी इन्टु साइन टी माइनस अनि प्लस माइनस यो भयो कस टी इज इक्वल टु यहाँनिर केही क्यान्सल भएको जस्तो छ कस टी र यो कस टी क्यान्सल भयो त के बच्छ ए टी साइन टी। यो के आयो ए टी साइन टी। नाउ युजिङ चेन रुल युज गरेपछि के पाउँछौँ dy अपन डिएक्स। ल फर्मुला युज गरौँ त dy अपन डिटी याद गर यहाँनिर टी को रेस्पेक्टमा डेरिभेटिभ भएको छ त dy बाई डिटी अनि डिभाइड बाई डिएक्स बाई डिटी। त पुट द भ्यालु अफ dy बाई डिटी and what is the value of dy by dt यही त छ at sin t at sin t अनि dx by dt को भ्यालु हामीले निकालिसकेका छौँ। यहाँनिर यो हो at cos t भनेपछि a र a क्यान्सल t र t क्यान्सल sin t by cos t भनेको के हुन्छ tan t and that is answer। आई होप तिमीले बुझेको होला, बुझेको छैन मैले रिपिट गरेर हेर्ने है त। ओके नेक्स्ट क्वेश्चनमा जाउँ स्टुडेन्ट्स। त क्वेश्चन नम्बर 3 को हेरौँ। क्वेश्चन नम्बर 3 मा के थियो स्टुडेन्ट्स हेरिहालौँ। क्वेश्चन नम्बर 3 मा थियो x को भ्यालु a tan t माइनस t sec स्क्वायर t अनि y को भ्यालु थियो a sec स्क्वायर t। त यसको कसरी गर्ने त हेरौँ स्टुडेन्ट्स एकछिन। त यहाँनिर छ x को भ्यालु त डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t। यहाँ पनि t छ प्यारामिटर यानी अर्को भेरिएबल त टी को रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अब डाइरेक्ट गरौँ ए कन्स्टेन्ट बाहिर आउँछ अनि सिधै म सम रुल युज गरिदिन्छु। यहाँ डी बाई डिटी अनि डी बाई डिटी भित्र के लेख्ने एकैचोटि tan t माइनस अनि डी बाई डिटी भित्र के लेख्ने टी इन्टु सेक स्क्वायर टी। मैले दुईटा स्टेप एकैचोटि गरेँ। एलाई बाहिर राख्ने डी बाई डिटी भित्र यो पुरै हाल्नु पर्ने हो, त्यसपछि बीचमा माइनस हो त सेपरेट गरेको हो। डेरिभेटिभ अफ फर्स्ट टर्म माइनस डेरिभेटिभ अफ सेकेन्ड टर्म अनि त्यसपछि के को डेरिभेटिभ थाहा हुनु पर्यो त tan को डेरिभेटिभ थाहा हुनु पर्यो। व्हाट इज द डेरिभेटिभ अफ tan थाहै छ सेक स्क्वायर टी। यहाँनिर फेरि प्रोडक्ट रुल
प्रोडक्ट रुल त टी लाई जस्ताको त्यस्तै राखौँ, टी लाई जस्ताको त्यस्तै राखौँ अनि सेक स्क्वायर टी को डेरिभेटिभ त यहाँनिर लेखौँ एकचोटि डी बाई डिटी अनि कसको डेरिभेटिभ त सेक स्क्वायर टी को अनि प्लस अब सेक स्क्वायर टी लाई जस्ताको त्यस्तै राखेर कसलाई डेरिभेटिभ गर्छौँ त यो टी लाई, थाहा छ नि प्रोडक्ट रुल। ठीक छ स्टुडेन्ट्स, अनि त्यसपछि के हुन्छ हेरौँ स्टुडेन्ट्स, इज इक्वल टु ए सेक स्क्वायर टी माइनस टी। अब भन सेक स्क्वायर टी को डेरिभेटिभ के त पहिला पावर रुल, पावर रुल अनुसार 2 लेख्ने, पावरबाट ए घटाउने त 2 - 1 1 त यो भयो सेक टी। तर बेसमा के छ सेक टी, त सेक टी को पनि डेरिभेटिभ गर्नु पर्यो, त सेक को डेरिभेटिभ के हुन्छ सेक इन्टु tan, त यहाँ लेख्नु पर्यो सेक टी इन्टु tan टी प्लस सेक स्क्वायर टी यो अनि टी को डेरिभेटिभ टी को रेस्पेक्टमा के भयो त 1 भयो स्टुडेन्ट्स। यहाँनिर मेन कुरा बुझ्नुपर्ने हो, पहिला स्क्वायर आयो त बाहिर 2 लेख्यौँ, पावर -1 सेक टी अनि बेसमा के छ सेक टी अनि सेक टी को डेरिभेटिभ टी को रेस्पेक्टमा सेक टी इन्टु tan टी, केही छँदै छैन यसमा। अनि सेक स्क्वायर टी टी को डेरिभेटिभ टी को रेस्पेक्टमा 1 भयो। अब ब्राकेट खोलौँ स्टुडेन्ट्स, ब्राकेट खोलेपछि के आउँछ त इज इक्वल टु ए सेक स्क्वायर टी माइनस यो कति भयो 2 टी अनि सेक र सेक यो भयो सेक स्क्वायर टी अनि फेरि tan टी प्लस इन्टु माइनस माइनस सेक स्क्वायर टी। ठीक छ, सेक स्क्वायर टी। त्यसपछि मलाई लाग्छ यो र यो के भयो त क्यान्सल भयो अनि बाँकी के रह्यो त माइनस 2a टी अनि सेक स्क्वायर टी इन्टु tan टी एन्ड दिस इज द भ्यालु अफ dx बाई dt। अनि y को भ्यालु के दिएको छ स्टुडेन्ट्स त्यो हेरौँ, y को भ्यालु के थियो y इज इक्वल टु त्यहाँ हेर्ने आफै ए सेक स्क्वायर टी छ स्टुडेन्ट्स, यो हो y को भ्यालु। त यसलाई डेरिभेटिभ गरौँ के को रेस्पेक्टमा टी को रेस्पेक्टमा त dy अपन dt। ए बाहिर कन्स्टेन्ट छ अनि डेरिभेटिभ भित्र के हुन्छ सेक स्क्वायर टी। ल अघि जस्तै पहिला पावर रुल त 2 - 1 1 सेक टी इन्टु बेसको डेरिभेटिभ वाट इज द बेस सेक टी अनि सेक टी को डेरिभेटिभ के हुन्छ सेक टी इन्टु tan टी। त यो कति आयो त 2a सेक अफ टी इन्टु सेक अफ टी त यो भयो सेक स्क्वायर टी अनि योसँग के छ tan टी। नाउ युजिङ चेन रुल है, अब हामीले यहाँनिर सिधै भ्यालु राखिदिने। देयरफोर dy अपन dx, ल फर्मुला लेखौँ पहिला dy अपन dt अनि डिभाइड बाई dx बाई dt। त dy बाई dt को भ्यालु हेर यो छ 2a सेक स्क्वायर टी इन्टु tan टी डिभाइडमा यो हैन माइनस ओके डिभाइडमा के हुने भयो त यो भयो -2at यो भयो -2at अनि सेक स्क्वायर टी इन्टु tan टी। त यसको आन्सर के आयो स्टुडेन्ट्स हेरिहाल, दिस इक्वल टु 2a क्यान्सल सेक स्क्वायर टी सबै क्यान्सल भयो, यो 2a सेक स्क्वायर टी अनि 2a अनि यो सेक स्क्वायर टी tan टी क्यान्सल, तल टी मात्रै बाँकी हुन्छ र माइनस बाँकी हुन्छ स्टुडेन्ट्स। राम्रोसँग हेर -1/t इज द आन्सर अफ दिस क्वेसन। 2a क्यान्सल सेक स्क्वायर टी क्यान्सल tan टी क्यान्सल, तल के बच्यो माइनस र यो टी बच्यो त -1/2 आन्सर भयो। त यो भयो क्वेसन नम्बर 9 को सोलुसन्स। अब यस्ता क्वेसनहरू तिमीहरू आफै गरिहाल्छौ स्टुडेन्ट्स हैन, अब बाँकी क्वेसनहरू आफै प्र्याक्टिस गर, आएन भने कमेन्टमा सोध। ओके स्टुडेन्ट्स, ओके बाई।